नमस्कार, कार्यक्रम स्थानीय विकासको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। बिन कार्यक्रम स्थानीय विकासमा आज हामी कर्णाली प्रदेशको दैलेख जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका दुल्लु नगरपालिकाले कसरी विकासका गतिविधिलाई अगाडि बढाएको छ र के समस्या छन्, के सम्भावना छन्, के चुनौती रहेका छन् यो दुल्लु नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनको लागि, यो विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हामी कार्यक्रमको सुरुवात चाहिँ यो दैलेखको एउटा महत्त्वपूर्ण नगरपालिका दुल्लु नगरपालिकाको वस्तुस्थितिबाट गर्छौँ। कस्तो परिवेश बोकेको नगरपालिका हो यो? विशेष गरेर सामरिक रूपमा महत्त्वपूर्ण, सांस्कृतिक र धार्मिक रूपमा महत्त्वपूर्ण, साबिकका 10 गाविसहरू मिलाएर अहिले दुल्लु नगरपालिका घोषणा भएको छ। यो सिजा साम्राज्यको हिउँदे राजधानी पनि हो। सिजा हाट दुल्लु विराट भन्थ्यो, त्यो एउटा आफ्नो गौरवशाली इतिहास भएको र 3 पटक काठमाडौँ उपत्यकालाई पनि जितारी मल्लको पालामा काठमाडौँ उपत्यकासहित विजय गरेर विशाल नेपाल निर्माणको लागि योगदान पुऱ्याएको एउटा पुरानो राज्य हो भने, अहिले साबिक मध्यपश्चिम विकास क्षेत्र अन्तर्गत दैलेख जिल्लाको निर्माण क्षेत्र 2 रहेको र कर्णाली प्रदेशकै दोस्रो ठुलो नगरपालिकाको रूपमा, भूगोल जनसङ्ख्या रूपमा दोस्रो नगरपालिका रूपमा रहेको र हाम्रो दुल्लु नगरपालिकाको 68 जनगणना अनुसार 43,000 जनसङ्ख्या छ हामीसँग र साबिकका 10 गाविस मिलाएर अहिले यसलाई दुल्लु नगरपालिका रूपमा स्थापित भएको छ। र यो दुल्लु नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनको लागि कसरी अगाडि बढिरहनु भएको छ यहाँहरू? अब हामी 1 करिब करिब हाम्रो बित्यो। दुल्लु नगरपालिका ग्रामीण क्षेत्र र सहरी क्षेत्रको सम्मिश्रण भएको नगरपालिका हो। इतिहास गौरवशाली भएको, अहिले पनि हेऱ्यौँ भने पञ्चकोशी तीर्थ अन्तर्गत रहेका नाभिस्थान, श्रीस्थान, तल्लो डुङ्गेश्वर, पादुका, धुलेश्वर लगायतका मुख्य मन्दिरहरू र स्वामी कार्तिके लगायतका सहायक मन्दिरहरू पनि दुल्लु नगरपालिका क्षेत्रभित्र छन् भने, भाषाको पहिलो शिलालेख, नेपाली भाषाको पहिलो शिलालेख 1038 दामुपालको पनि हामीसँगै छ भने, यो देशका हामी आदिवासी हौँ भन्ने प्रमाणको रूपमा रहेको 1444 चल्ल मल्ल र खस राजाहरूको वंशाली भएको कीर्तिस्तम्भ पनि हामीसँगै छ। पहिलो पानीको स्टोरेज हिन्दू र बौद्ध धर्मको सम्मिश्रण भएको पाथनावली, जहाँ स्टोरेज पानी कुवा हामीसँग छ भने, ढुङ्गे धाराहरू, देवलहरू, खम्बाहरू, वीर खम्बाहरू, यो पनि हामीसँगै दुल्लु नगर क्षेत्रमा छ भने, निरन्तर रूपमा स्वस्थानी व्रत कथामा व्याख्या गरेअनुसार शिवजीले सतीदेवीलाई बोकेर हिँड्दै गर्दा मृत शरीर खसे, जाना जे जे ठाउँको उहाँको अङ्गहरू खसे त्यो त्यो ठाउँलाई पादु, खुट्टा खसेको ठाउँलाई पादुका, शिर खसेकोलाई श्रीस्थान, नाभि खसेकोलाई नाभिस्थान, धुलोहरू खसेन धुलेश्वर, यसरी जे छ त्यो ठाउँमा पनि अहिले पनि निरन्तर रूपमा विगतदेखि आजसम्म ज्वालाजी बलिरहनु भएको छ र हामी त धार्मिक पर्यटकको हबको रूपमा अहिले पनि काशी गयाजी भन्दा पनि पञ्चकोशी क्षेत्रको भ्रमण गरेपछि पुण्य कमाइन्छ, विशेष गरेर पितृमोक्षका लागि सबैभन्दा महत्त्वपूर्ण छ भन्ने जे कुरा छ त्यो पनि हामीसँगै छ र सँगै हामीसँग यस्तो वातावरण छ कि दुल्लु नगर क्षेत्रमा अहिले पनि एउटै जङ्गलमा एउटै ब्याधमा हामीले साल, सल्लो, एउटैमा हिमाल फल्ने स्याउ, तराई फल्ने आँप, लिची, अङ्गुर, यस्तो खालको वातावरण छ कि जहाँ प्रकृतिको विविधता छ त्यो हिसाबले पनि उत्पादनको हिसाबले पनि महत्त्वपूर्ण छ र दुल्लु नगरपालिकालाई पश्चिमतिर कर्णाली नदी, पूर्वतिर नाभिस्थान खोला र लोहरे, उत्तरतिर भैरवी गाउँपालिका र दक्षिणतिर लोहरे खोलाले काटेर यसको बिचमा अवस्थित यो नगरपालिका छ। धेरै सांस्कृतिक र धार्मिक महत्त्व बोकेको नगरपालिका रहेको छ यो दुल्लु नगरपालिका र अन्य सम्भावना चाहिँ के देख्नुहुन्छ यहाँले यो नगरपालिकामा? सिङ्गो कर्णाली प्रदेशको सबैभन्दा बढी सम्भावना भएको नगरपालिका नै दुल्लु नगरपालिका हो। हामी पर्यटकीय सम्भावनासँगै पर्यटकीय सम्भावना त
कर्णाली प्रदेश भन्ने बित्तिकै पञ्चकोशी छर्दा र रारापछि सबैभन्दा बढी सम्मान भएको र सबैभन्दा बढी एक्सिस हुन सक्ने भनेको यही पञ्चकोशी क्षेत्रको विकास हो. पर्यटकीय सम्मान एउटा हो भने अर्को सम्भावना पर्यटकीय क्षेत्रभित्र पनि हामीसँग पर्व पर्यटनको प्रशस्त सम्भावना छ. हामीसँग कर्णाली नदी नै हामीसँगै भएको हुनाले जल पर्यटनको सम्भावना छ. हामीसँगै करिब 70 जात जातिको उद्यम स्थल पनि दैलेख जिल्ला भएको र त्यसमध्ये पनि धेरै जात जातिहरू दुल्लु नगरपालिका क्षेत्रबाटै जस्तो दाहालहरूको लम्सालहरू पोखरेलहरू रिजालहरू नेपालहरू खनालहरू बडालहरू दुलालहरू लगायत हुमेगाईदेखि विभिन्न जात जातिहरू नै दुल्लु नगर क्षेत्रभित्रबाट नै अन्त गएको र यसरी पर्व पर्यटनको हिसाबले विभिन्न जातका जात जातिहरू पनि त्यहाँ आउन सक्ने गरी हामीले अहिले त्यसको विकास गर्दैछौँ भन्ने एउटा छ भने अर्को सिङ्गो कर्णाली प्रदेशलाई कर्णाली साबिकको कर्णाली अञ्चल हालको कर्णाली प्रदेशको धेरै जिल्लाहरू समेट्ने गरी कर्णाली लोकमार्ग दुल्लु नगरपालिका वार्ड नम्बर 1, 2 र 3 छुँदै गएको छ भने अहिले पुष्पलाल मध्यबारी लोकमार्ग जो पहाडै पहाड भएर जान्छ उत्तर दक्षिण त्यसले सात नगर प्रदेशको अछाम र छ नगर प्रदेशको जाजरको बिचमा दैलेख खण्ड छ र त्यो खण्ड पनि दुल्लु नगरपालिकाको वार्ड नम्बर 8 र 9 छुँदै गएको हिसाबले र अनि नेपालदेखि मुगुसम्म पुग्ने जो प्रादेशिक सडक त्यसले पनि दुल्लु नगरपालिकाको वार्ड नम्बर 12, 11, 6, 5, 8 हुँदै यसरी जाँदा र दुल्लु नगरको सबै क्षेत्र त सडक सञ्जालले जोडिएको हुनाले र यी राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुँदै गर्दा योसँग जोडिएका जुम्लाको कालीकोटको अथवा कर्णाली क्षेत्रमा भएको स्याउहरूलाई स्टोरेज गर्नलाई सिद्धभण्डा निर्माणको कुरा होला या हामीले बिरगन्जबाट सामान ढुवानी गरेर लिने ट्रान्सपोर्ट कस्टभन्दा दुल्लुमा औद्योगिक क्षेत्र स्थापना गरेर गरिब न्यूनीकरणदेखि लिएर रोजगारी सिर्जना गर्ने कुरामा सम्मान होला यो हिसाबले पनि जस्तो धेरै सम्भावना बोकेको नगरपालिका भएको हुनाले चाहिँ यहाँले चाहिँ के कुरा पुरा गर्नुभयो अहिलेसम्मको यहाँको कार्यकालमा चाहिँ हाम्रो 1 वर्षको कार्यकाल करिब करिब बित्यो पुरा भइसकेको छ 1 वर्ष पुरा भयो र यो वर्ष यो दान वर्ष अथवा निर्वाचन वर्ष जस्तै भयो. पहिला हाम्रो निर्वाचन भयो प्रदेशको सङ्घको निर्वाचन भयो राष्ट्रिय सभाको निर्वाचन भयो र हामी निर्वाचनकै निर्वाचनको दौरानमा आयौँ र बिचमा हामीले केही देखिने खालको काम पनि गरेका छौँ. धेरै नगरपालिकाहरूमा लाग्ने गरेको आरोप के हो भने जम्मै बजेट मेयर उपमेयरले अथवा जनप्रतिनिधि एक्सिसले बाँडे भन्ने छ. पहिलो कुरा त हामीले नगरपालिकामा बजेट डिस्ट्रिब्युट गर्दा नै जनसङ्ख्या भूगोल र लागत भारका आधारमा बजेट डिस्ट्रिब्युट गऱ्यौँ. हाम्रो सानो वडाले कम जनसङ्ख्या भएको वडाले 70 लाख र बढी जनसङ्ख्या भएको वडाले 1 करोड 22 लाखसम्म हामीले सुर्तमा आधारित बजेट डिस्ट्रिब्युट गऱ्यौँ र त्यसपछि गएर त्यो सम्बन्धित वडामा काम अगाडि बढायौँ. यो वर्ष हामीले सगर भन्न मिल्ने कुरा पहिलो कुरा हामीले एक्सिसको होइन कि आवश्यकता आधारमा बजेट विनियोजन गऱ्यौँ र त्यो सँगै भएका उपलब्धिहरू पनि केही भए. हामीले यहाँले चाहिँ जनताले आभास हुने गरी परिवर्तन गर्नुभएको काम चाहिँ के अहिलेसम्मको अहिलेसम्म हामीले परिवर्तन हुने गरी देखेको काम भनेको हाम्रो धार्मिक पर्यटकीय क्षेत्र हो र धार्मिक पर्यटकीय क्षेत्रमा एउटा दुल्लु सांस्कृतिक सङ्ग्रहालय त्यो पनि जनताकै लगानीमा विथ अरू लगानी बिना सरकारको अथवा हाम्रो स्थानीय सरकार लगानी बिना जनताहरूको सहभागितामा करिब 250 वर्ष पुरानो तत्कालीन राजा राजेन्द्र बिरबहादुर शाहको पालामा काजी जसपाल थापाले बनाएको पौवा घरलाई पुनः संरक्षण गरेर मर्मसम्हार गरेर त्यहाँ दुल्लु सांस्कृतिक सङ्ग्रहालय जहाँ अहिले 250 प्रकारका दुल्लु क्षेत्रका पुराना ऐतिहासिक चिजहरूको जनताकै सहभागितामा निर्माण भएर त्यो अहिले सङ्ग्रहालय स्थापना भएको छ. अर्को हामीले दुल्लु क्षेत्रमा जाने पर्यटकहरूका लागि भनेर पर्यटन सूचना केन्द्र स्थापना गरेका छौँ जहाँ अहिलेको यो ग्लोबलाइजेसनको बेला उहाँहरूले डिएसएल क्यामेरा लिएर समाचारहरू फोटो खिच्न सक्नुहुन्छ. त्यहाँ नेट इन्टरनेटको एक्सिस पुगेको छ र त्यो कुन दुरीमा कति दुरी ठाउँ पर्छ भनेर पर्यटकहरूलाई सूचना आदान प्रदानको लागि पर्यटन सूचना केन्द्रले काम गरेको छ. र अर्को महत्त्वपूर्ण भनेको हामीले सर्भिस डेलिभरी गर्दै गर्दा धेरै ठाउँ अहिले पनि हेर्नुभयो भने जनताले अनुभूति हुने कुरा भनेको एकीकृत सेवा केन्द्र भनेर 3-4 साबिकै गाविसबाट गाविस एउटै अथवा 3-4 वडाले एउटै वडा सेवा दिइरहेको अवस्था थियो भने हामी निर्माण हुने बित्तिकै दुल्लु नगरपालिका 13 वडा कार्यालयहरूबाट हामीले वडाको सेवा हामीसँग भएको कम जनशक्ति न्यून जनशक्तिलाई अधिकतम उपयोग गरेर हामीले नागरिक सेवाका लागि वडा कार्यालयबाट सेवा पाउनुभएको छ र उहाँहरू नगरमा आउनु परेको छैन. र यो वर्ष नै हामीले वार्ड नम्बर 1 को वार्ड नम्बर 2 को वार्ड नम्बर 4 को र वार्ड नम्बर 5 को 4 वडा कार्यालयहरू निर्माणको काम
करीब अंतिम फिनिशिंग बाहेक अरु सबै निर्माण कार्य अंतिम चरण में पुगेको छ भने यो चारवटा वडाको हामीले वडा कार्यालय नै गरेका छौं भने वार्ड नम्बर 3 को र वार्ड नम्बर 9 को निर्माण कार्य भइरहेको छ। यो दुल्लु नगरपालिकालाई समृद्ध बनाउनको लागि पर्यटन प्रवर्धन त छदैछ, यो सँगै यहाँको प्राथमिकताको विषय चाहिँ के? दुल्लु नगरपालिकाको मुख्य समस्या भनौँ अथवा एक हिसाबले हाम्रो मुख्य समस्या भनेको गुठी समस्या हो। अहिले पनि दुल्लु नगरपालिकाको करिब 65% भूभाग गुठीमा छ। गुठी भन्नाले राजस्व र देवस्व दुईवटा खालको उयो हुन्छ। एउटा राजस्व सरकारलाई बुझाउने हो, देवस्व भनेको मन्दिरलाई बुझाउने हो। अहिले त्यो राजस्व बुझाउने कुरामा पनि समस्या छ। 2051 सालदेखि आजसम्म गुठीका नागरिकहरूले गुठीका जनताहरूले तिरो बुझाएका छैनन् र अहिले गुठीको तिरो यति चरम यति धेरै महँगो छ कि त्यो गुठीको तिरो तिर्ने सम्भावना छैन। झैकल 10 रुपियाँ तिर्छ भने गुठीले 80 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो अहिलेसम्म हिसाब गर्दाखेरि 3-4 कित्ता जग्गा बेचेर 1 कित्ता जग्गा पनि राजस्व तिर्नु मिल्ने छैन। त्यसका लागि हामीले गुठी संस्थानमा आएर मान्यजीहरू त्यहाँको हाम्रो गुठी प्रभावित क्षेत्रका वडादेशीहरू हामी आएर बसेर एक चरणको छलफल गरेर पुनः हामी त्यसलाई घसघाइरहेका छौँ कि अब यो गुठीको व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले। र अर्को हाम्रो मुख्य पहिलो प्रथा भनेको गुठीलाई कसरी सकिन्छ नागरिकलाई रहिकर बनाएर उनीहरूले अहिले पनि गुठीको तिरो नतिरेको कारणले गुठी भएको कारणले मिटर बक्स लिन पाएका छैनन्। उनले आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर कारोबार गर्न पाएका छैनन् र त्यो गुठीको आमूल समस्याको कारणले मान्छेहरू बसाइसराई गर्दैछन् किनकि अब त्यो गुठीमा किन लगानी गर्ने भनेर बसाइसराईको समस्या भएको र विदेशमा गएर कमाएको पैसा पनि अन्त अन्य सहरहरूसम्म जाँदैछन्। यो हिसाबले हाम्रो पहिलो समस्या गुठी हो र त्यो गुठी समाधानको लागि हामी क्रियाशील छौँ। त्यसलाई अझै अगाडि बढ्ने र अब यो गुठी संस्थान ऐनलाई संशोधनका लागि पनि हामीले संसदहरू मान्य सांसदजीहरू मार्फत सम्बन्धित निकायमा ध्यान आकर्षण गराएका छौँ। र विकासको मेरुदण्ड शिक्षा स्वास्थ्य पनि मानिन्छ, शिक्षा र स्वास्थ्यलाई चाहिँ कसरी अगाडि बढाइरहनु पर्छ? यही अनुसार अहिले दुल्लु नगरपालिकामा हामीसँग 57 विद्यालयहरू छन्। 57 विद्यालयमध्ये एउटा पञ्चकोट क्षेत्रमध्येको महत्त्वपूर्ण ठाउँको रूपमा रहेको नाभिस्थानमा जिल्लाकै पहिलो पञ्चकोशी वेद विद्याश्रम भनेर एउटा धार्मिक विद्यालय गर्दैछौँ। हामीसँग संस्कार संस्कृतिको कुरा जोडिया हुनाले त्यो विद्यालय अहिले सञ्चालनमा छ नाभिस्थानमै। त्यसको भवन निर्माण काम अगाडि बढेको छ भने उच्च शिक्षाको रूपमा रहेको दुवाजल शिक्षा क्याम्पस हो। दुवाजल क्याम्पसलाई पनि हामीले यो वर्ष पूर्वाधार विकास अन्तर्गत 50 लाखको भवन निर्माणको काम लगायत जालीदेखि अरू कुरा अगाडि बढाएको छौँ भने विजया माध्यमिक विद्यालय त्यहाँको अलिक जेठो खालको पुरानो माध्यमिक विद्यालय हो, त्यसलाई प्राविधिक धारको कृषि प्रोग्राम आइसिएजी सञ्चालनमा आइरहेको छ भने अन्य 10 माविहरू छन्। ती माविलाई पनि हामीले अगाडि बढाइरहेका छौँ र अब दुल्लुमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धनमा पञ्चकोशी प्राविधिक शिक्षाले पोलिटेक्निक इन्स्टिच्युट स्थापना गर्ने भनेर गत सालको बजेटमा थियो र यो वर्ष पनि म यो कार्यक्रममा आउनुभन्दा अगाडि नै सिटिबिटीमा पुगेर आएको छु र त्यहाँ अब त्यसलाई हामीले अगाडि बढाएर दुल्लु नगरपालिकाको वार्ड नम्बर 8 त्यो टेक्निकल कलेज सिटिबिटीको र दुल्लु नगरपालिकाको वार्ड नम्बर 13 विनायक गौडा भन्ने ठाउँमा पब्लिकले नि जग्गा निशुल्क दिएर त्यहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालयको सम्बन्धमा दुल्लु कृषि क्याम्पस स्थापना गर्ने भनेर नेपाल सरकारले सम्बोधन पनि गरेको छ र हामीले स्थानीय सरकारतर्फबाट निशुल्क जग्गा उपलब्ध गराउनदेखि लिएर समन्वयकारी भूमिका खेलेर शिक्षाको क्षेत्रमा अघि बढिरहेका छौँ भने जस्तो सङ्ख्यात्मक हिसाबले विद्यालय त छँदैछन्, त्यो विद्यालयमा विद्यार्थीको पहुँच चाहिँ कतिको छ? अहिले दुल्लु नगरपालिकामा विद्यार्थीको पहुँच बढोस् भन्ने हिसाबले हामीले दुल्लु नगरपालिकालाई अगाडि बढाइरहेका छौँ र विद्यार्थी भर्ना अभियान पहिलो चरण सकियो र दोस्रो चरण पनि सबैले जनप्रतिनिधि नभएर जनप्रतिनिधि व्यापारी बुद्धिजीवी शिक्षक कर्मचारी सबैले विद्यालयसम्म एक्सेस पुर्याउने भन्ने एउटा अभियान छ भने अर्को जस्तो जनप्रतिनिधि आइसकेपछि बढेको विद्यालयमा विद्यार्थीको पहुँच पहिला पनि थियो, अहिले केही छुटेका जो विद्यालय बाहिर भएकालाई पनि ल्याउनलाई उनीहरूलाई के कारणले विद्यालय बाहिर भयो भन्ने कुरा छलफल बस गरेर ल्याउनलाई सहिलो भएर अगाडि ल्याएको छ। यति मात्र नभएर दुल्लु नगरपालिकाले शिक्षा सरकार केन्द्रसँग समन्वयमा अहिले दुल्लु नगरपालिकाका 13 एकैवटा नमुना विद्यालय घोषणा गरेको छ र त्यो नमुना विद्यालयमा दुईवटा कुरा धेरै मान्छेहरूको अहिले माइग्रेसनको कारण के छ भन्दा छोराछोरीलाई पढाउनु भन्ने हिसाबले पढाउनु पनि के पढाउने भन्दै गर्दाखेरि छोराले अङ्ग्रेजी जान्छ छोराले कम्प्युटर सिक्छ भन्ने हिसाबले यसरी माइग्रेसन हुन थालेपछि
आफ्नै वडामा एउटा नमुना विद्यालय हुन्छ, हामीले नगरपालिकाले 13 वटा वडाका 13 वटा विद्यालय नमुना विद्यालय रूपमा घोषणा गरेका छौँ। सँगै हामी स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण पाठ हो, स्वास्थ्यमा सबैको पहुँच पुगेको हो यो नगरपालिकामा। दुल्लु नगरपालिकामा अहिले 13 वटा स्वास्थ्य संस्थाहरू छन्, एउटा दुल्लु अस्पताल, एउटा आयुर्वेदिक औषधालय र साबिकका 10 वटा गाविसका मध्ये 9 वटा स्वास्थ्य चौकीहरू र 2 वटा सहरी स्वास्थ्य क्लिनिक हामीसँग छ। अब यो प्रशस्त छ भन्दा चाहिँ केही वडामा अहिले पनि सहरी स्वास्थ्य क्लिनिक अभाव भएका वडाहरूमा जस्तो 5 नम्बरमा, 7 नम्बरमा, 4 नम्बरमा, 1 नम्बरमा हामी अहिले स्वास्थ्य क्लिनिक भए पनि त्यो स्वास्थ्य क्लिनिकले दिने सेवा सुविधा कस्तो छ, त्यहाँको डक्टरहरू कस्तो हुनुहुन्छ भन्ने पनि त बुझ्नु पऱ्यो नगरपालिकाले। हामीले अहिले दुल्लु नगरपालिकाको स्वास्थ्य क्षेत्र सुधारको लागि एउटा व्यापक कार्यक्रम नै आयोजना गरेर ICD-D4 र दुल्लु नगरपालिकाको संयुक्त समन्वयमा दुल्लु नगर क्षेत्रमा स्वास्थ्यको सुधार गर्ने मुख्य गरेर हामीसँग अनुभवी डाक्टर नभएको कारणले दुल्लु अस्पताल धुलीखेल हस्पिटलको बिचमा MOU गरेर दुल्लु नगरपालिकाले व्यवस्थापन गर्ने गरे, गुणस्तरीय ल्याब सेवा उपलब्ध गराउने भन्ने हिसाबले 5 वटा स्वास्थ्य संस्थालाई हामीले टेलिमेडिसिनमा जोड्दैछौँ, जो कि दुल्लु नगरपालिका मार्दै भनेर भएन, दुल्लु नगरपालिका पनि 13 वडामा दुल्लु नगरपालिका जाँदा 7 घन्टा हिँड्नुपर्छ, मालिकाको स्वास्थ्य चौकीले दुल्लु नगरपालिकामा जान नपरोस् त्यो वडामै पाउनु भन्ने एउटा कुरा छ भने अर्को कुरा स्वास्थ्यका लागि विद्युत अनिवार्य भएको हुनाले अहिले नै हामीले यो वर्ष 3 करोडको विद्युत टेन्डर गरेर सबै स्वास्थ्य चौकीहरूमा बत्ती र विद्युतीय उपकरण उपलब्ध गराउने भन्ने हिसाबले र सबै वडा कार्यालय र सबै स्वास्थ्य संस्थामा इन्टरनेटको एक्सेस विस्तार गरेर त्यसलाई स्वास्थ्य क्षेत्रलाई पनि सञ्चारको उपयोग मार्फत केही सुविधा दिन सकियोस् भन्ने हिसाबले कार्ययोजना अगाडि बढाएर हामीले एग्रिमेन्ट सेट गरेर हामीसँग केही सेट सामग्री आइपुगेको छ र थप सामग्री यो जाप अमेरिकन पद्धतिको यो टेलिमेडिसिन सिस्टम भएको हुनाले अरू आउने प्रक्रियामा छ, हामीले त्यो अगाडि बढाएको छ। र कृषिलाई चाहिँ कतिको जोड दिनुभएको छ? दुल्लु नगरपालिकामा मैले अघि नै भने हजुरलाई हिमाल हुने स्याउ र तराई हुने आँप एउटै बगैँचामा फलिरहेको छ, त्यो हिसाबले दुल्लु नगरपालिकाले कृषिमा करिब करिब आत्मनिर्भर जस्तै पनि छ। अब हाम्रो अहिले यो खाद्य फलफुलसँगै खाद्यान्न चाहिँ बाली नालीहरू कस्तो, हामीसँग असिनाको चपेटाले गत साल धान खेती अलि धेरै क्षति गर्यो, नभए दुल्लु नगरपालिकामा सिँचाइको सुविधा पुगेको हो। दुल्लु नगरपालिकामा सिँचाइको सुविधा भन्दा पनि अहिले वार्ड नम्बर 11मा 2 ठुलो खालको सिँचाइ आयोजना छ भने केही वैकल्पिक ऊर्जा स्रोतको सिँचाइ आयोजना गर्दैछौँ र हामीसँग सिँचाइभन्दा पनि त्यहाँको भूगोल कति राम्रो छ, कति सुन्दर छ भन्ने हिसाबले एउटा कुनै रुख छाता बढाए पनि ओसिलो देखिन्छ, त्यो हिसाबले उत्पादकत्वमा छ र विशेष गरी प्रधानमन्त्री कृषि आधुनिक परियोजनाले दुल्लु क्षेत्रलाई सुन्तलाको जोनको रूपमा विकास गरेका हुनाले अहिले दुल्लु नगरपालिकामा फलफुलमा पनि र त्यसै गरी यो वर्षमा त हामीले सिराहाबाट र रौतहरबाट 3 ट्रक आफ्नो बिरुवा लिएर पनि लगाएका छौँ। त्यस्तै गरेर उत्पादनको हिसाबले हेर्नुभयो भने कर्णाली राजमार्गसँग जोडिएका क्षेत्रहरूलाई तरकारी पकेट क्षेत्रको रूपमा अनि बाख्रा पकेट क्षेत्रको रूपमा हामीले पकेटको रूपमा गर्दै अगाडि बढाएको छौँ भने यो वर्ष नै नगरपालिकाले 92 लाख रुपियाँको बयर जातको बाख्राको पाठाहरू दुल्लु नगरपालिका वार्ड 2 एउटा क्षेत्रबाट मात्रै बाहिर चितवन आयात भएको छ। त्यसरी हेर्दा पनि हामीले एक उत्पादन र एक बस्ती एक उत्पादन भनेर त्यो नारायण लिएर कमसेकम वडाको एउटा उत्पादन होस् र बस्तीको पनि एउटा उत्पादन होस्, किनभने अहिले साबिकको वडा भन्ने बित्तिकै अहिलेको एउटा वडा भन्ने बित्तिकै साबिकको एउटा गाविस हो, एउटा गाविस भन्ने बित्तिकै त्यहाँ 9 वटा वडा हुन्छन्, त्यो भएर 9 वटा वडाको आफ्नो पहिचान होस् भन्ने हिसाबले तिनको उत्पादन होस् त्यसबाट पनि फेरि वडाले आफ्नो उत्पादन गरोस् भन्ने हिसाबले आम्दानी पनि गरोस् भन्ने हिसाबले हाम्रो मुख्य स्रोत नै अब दुल्लु नगरपालिकाको मुख्य आन्तरिक आएको स्रोत भनेकै उत्पादनबाट आउने रोयल्टी मात्रै भएको हुनाले अरू हामीसँग जमिन 65% जस्तो यहाँले कृषिलाई पनि प्राथमिकता दिँदै अगाडि बढ्नु भएको छ, शिक्षा स्वास्थ्य सबै कुरा समेटेर अगाडि बढिरहनु भएको छ, यी सबै कुरामा स्थानीयको सहभागिता चाहिँ कतिको छ? हामीले कृषि भन्दै गर्दाखेरि कृषि क्याम्पस स्थापना गर्ने भनेर भन्यौँ र 35 जना स्थानीयहरूले हामी जग्गा दिन्छौँ भनेर कृषि विज्ञान विश्वविद्यालयमा लालपुर जस्तै निवेदन दिनुभएको छ, त्यो सहभागिता
लाखौँ को मिटरमा बिक्री हुने जग्गा हामी निःशुल्क दिन्छौँ, 70-100 रुपियाँ भनेर लाग्नु भएको छ। अनि विजय माध्यमिक विद्यालयमा कक्षा 9, 10, 11, 12 अहिले शिक्षा विभाग अन्तर्गतको कृषि विषय नै पढाइ हुन्छ र त्यहाँबाट उत्पादित जनशक्तिले अन्त उत्पादनमा जोड दिनुभएको छ र केही उत्पादकता बढाएको छ। दुल्लु प्राविधिक शिक्षालयले सिटिभिटीकै सम्बन्धनमा कृषि र पशुको नियमित कार्यक्रम चलाउनु भएको छ। त्यो कार्यक्रम जनसहभागिता एकदमै राम्रो छ, जनसहभागिता राम्रो छ। र अहिले दुल्लु नगरपालिकाको अर्को समस्या भनेको खानेपानीको समस्या हो र अहिले पब्लिकहरूले एउटा कोषै बनाउनु भएको छ र हरेक प्रति घरधुरी हामी 1 लाखका दरले के अरे प्रति घरधुरी 10,000 दरले उठाउँछौँ र अब पानी चाहियो। दुल्लुको अहिलेको समस्या नै भनेको खानेपानी हो र त्यो समस्या समाधान लागि हामीले खानेपानी विभाग, खानेपानी तथा सरकार मन्त्रालय र अन्य विकास सहायताहरूसँग समन्वय गरिरहेका छौँ कि अब पानी नागरिकलाई दिनुपर्छ। दुल्लुमा एउटा चलन थियो कि पहिला प्रशस्त पशु पक्षी हुने भावनाले पानी मागे दुध मिल्दछ, धन्न दुल्लु देश भन्थ्यो, किनकि पानी माग्दा पनि दुध दिन्थ्यो अरे, त्यसरी उत्पादन धेरै थियो। अब अहिले पनि उत्पादन बढिरहेको छ कृषितिर, पशुपालनतिर पनि युवाहरूको चासो विदेश गएर आएकाहरूले हामी पशुपालन गर्छौँ भनेर आफ्नो किसिमले अगाडि बढ्नुभएको छ भने कृषि पशुपालनसँगै शिक्षा क्षेत्रमा पनि नमुना विद्यालयहरू बनाएर एउटा हामी कार्यक्रमको अन्तिमतिर पनि पुगिसकेका छौँ। अन्तिममा चाहिँ यहाँले धार्मिक क्षेत्र, संस्कृति जुन दुल्लु नगरपालिकाभित्र रहेको संस्कृतिको जगेर्ना गर्दै धार्मिक क्षेत्रको संरक्षण प्रचार प्रसार गर्नको लागि र त्यहाँको शिक्षा स्वास्थ्यको विकास भनौँ समग्रमा दुल्लु नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनको लागि जुन जुन योजना यहाँले सार्नु भएको छ र जुन जनताका त्यहाँका स्थानीयवासीका आवश्यकता छन्, चाहना छन्, जे यहाँबाट स्थानीयले चाहेका छन् विकासको अनुभूति हुने गरी काम गर्न चाहेको त्यो जनताको चाहना र यहाँका योजनाहरूलाई अबको यहाँको कार्यकालमा म कसरी पुरा गर्छु भन्ने योजनामा हुनुहुन्छ यहाँ? पहिलो कुरा जनप्रतिनिधि जो हामी निर्वाचित छौँ, हामीले दुईवटा कुरामा प्रतिबद्ध भयौँ भने समस्या छैन। पहिलो कुरा हामीले गरगहना किन्ने, जमिन जग्गा जोड्ने बाहेक जनता नै हाम्रो सबै कुरा भनेर सोच्यौँ भने मलाई लाग्छ अरू समस्या छैन। अब काम गर्ने कुरामा विभेद नगरेर यो मेरो हो र उसको भन्दा हामीले जुन दिन शपथ खायौँ त्यो दिनदेखि साझा भइसकेको हुनाले हामीले एक्सन लियौँ भने जनताले राम्रो कामको पक्षमा आफै सहभागिता नै हुन्छ, अगाडि बढ्छन्। त्यसको उदाहरण भनेको हामीले यो वर्ष नै दुल्लु नगरपालिकामा 12 किलोमिटर अप्टिकल फाइबर बिछाउँदैछौँ जो नेपालको स्थानीय तहमा अरूले गर्दैछैन, र त्यसको पनि हामीले जापानबाट अर्डर भएर त्यो फाइबर तयार भएको छ। अब हाम्रो नोभेम्बर 2 तारिकमा हाम्रो भन्सारमा आइपुग्छ। 10 किलोमिटर अप्टिकल फाइबर बिछायो भने त्यो नगर क्षेत्रमा करिब नगरको केन्द्र भागमा सबै ठाउँको केन्द्र भागमा अब संसारको विकास हुन्छ भन्ने हाम्रो बुझाइ छ। भाषाको पहिलो शिलालेख भएको ठाउँ दामपालको कृतिसम्म लगाएको ठाउँलाई अहिले हामीले विजय साहित्य उद्यान बनाएर करिब त्यो पनि आधाभन्दा बढी अगाडि बढिसकेको छ। करिब 10 जति मूर्तिहरू साहित्यकारहरूको शालिग बनिसकेको छ। त्यो पनि जनताको सहभागितामा, आम नागरिकहरूको सहभागितामा विजय साहित्यको उद्यान बनाउँदैछौँ र त्यो विजय साहित्य उद्यानमा आफ्ना पिताहरू, आफ्ना पुर्खाहरूको स्मरणमा हामीले लगानी गर्ने र जनताको सहभागितामा बनाउन सकिन्छ भनेर करिब त्यहाँको स्रोत साधन र बजेटले यी सबै योजनाहरू पुरा गर्न भ्याउँछ। दुल्लु नगरपालिकाको आन्तरिक आय यो वर्ष 30 लाख हो। मन काम कि दिन काम हुन्छ हाम्रोतिर, यो मनले सोच्यो भने पैसाले मार्दै सबै गर हो कि होइन। हामीले अहिले भाषाको पहिलो शिलालेखदेखि लिएर त्यो संरक्षण गर्ने कुरा थियो, पर्यटन बोर्डसँग समन्वय गरेर त्यो कुरा अगाडि बढायौँ। पर्यटन बोर्डले 20 लाख दियो, 10 लाख हामीले हाल्यौँ र त्यो जग्गा व्यक्ति किनेर भाषाको पहिलो संरक्षण गऱ्यौँ। विजय साहित्यिक उद्यान हामी निर्माण गर्दैछौँ, त्यो भनेको 1,64,00,000 योजना हो। त्यो योजना सबै एक एकजना व्यक्ति मिलेर सहयोग गर्ने हो, त्यो सरकारी पैसा होइन कि जस्तो मैले मेरो बुवा बाजेको स्मृतिमा हजुरले हरेकले एक एक दिएर त्यसरी बनाऊ भन्ने हो। नेपालमा साहित्यिक हामी जो भाषाको पोलिसीलाई विकासका सम्भावना छन् र त्यो सँगै जनसहभागिता छ, त्यो हिसाबले चाहिँ योजना छ त्यो योजना चाहिँ पुरा गर्न यहाँ सक्नु सक्छौँ भन्ने विश्वस्त हुनुहुन्छ। हामीले कुनै योजनाबाट 2 रुपियाँ कहीँ कतै लोभ गऱ्यौँ, कुनै ठाउँमा विभेद गरेर मेरो तेरो मान्छे भन्यो भने असफल भइन्छ, नभए पैसाले मात्रै होइन कि राम्रो कुरा ल्याउँदै गर्दा जनताको सहभागिता हुन्छ। अहिले पनि दुल्लुमा फेरि अर्को एउटा महान काम हामी सुरु गर्दैछौँ, बहुजातीय बहुसांस्कृतिक
संग्रहालय स्थापना गर्ने र त्यो सिजा सभ्यतादेखि लिएर नेपालीहरूको हाम्रो आदि पुर्खा भएका जात जातिहरूको सहित गरेर करिब 15-20 करोडको एउटा प्रोजेक्ट सुरु गर्ने, त्यसका लागि निजी सार्वजनिक साझेदारी अवलम्बन गरेर विभिन्न ठाउँबाट सुरु गर्ने भनेर त्यो अभियान सुरु भएको छ। र अस्ति पर्यटन बोर्डमा बसेर भएको छलफलमा पर्यटन बोर्डको सिओ दैलेखका दुईटै मान्यहरू दैलेखका काठमाडौँ बस्ने उच्चतहका कर्मचारी साथीहरू बसेर हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यहाँले चाहिँ आफ्नो अमूल्य समय दिएर यो दुल्लु नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने योजना र यो नगरपालिकाका सम्भावना लगायत विषयमा यहाँले कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई र टिभी टुडेलाई यो हाम्रो नगरपालिका विषयमा जानकारी गर्ने अवसर पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकबिन कार्यक्रम स्थानीय विकासमा आज हामीले कर्णाली प्रदेशको दैलेख जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका, धार्मिक सांस्कृतिक क्षेत्र रहेको नगरपालिका, धेरै विकासका सम्भावनाहरू बोकेको दुल्लु नगरपालिकाले कसरी विकासका गतिविधिहरू अगाडि बढाएको छ, जनताका चाहनाहरू कसरी पुरा गरिरहेको छ, यो विषयमा कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।